नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल भदौ 20 गते सोमबार, भाद्र शुक्ल पक्ष नवमी तिथि, तदनुसार सेप्टेम्बर महिनाको 5 तारीक सन् 2022, नेपाल सम्बन्ध 1142। राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको मुख्य खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। डेंगूको प्रकोप व्यापक, ललितपुर र काठमाण्डुमा सबैभन्दा बढ़ी संक्रमित, संकटकाल लगाउने बारे अध्ययन शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। मनाङ र हुम्ला बाहेक 75 जिल्लामा डेंगू संक्रमण पुष्टि भएको छ। यससँगै डेंगू महामारीकै कारण स्वास्थ्य संकटकाल घोषणा गर्ने कि नगर्ने भन्ने अध्ययनमा स्वास्थ्य अधिकारी लागेका छन्। काठमाण्डु उपत्यकाका 2 जिल्ला ललितपुर र काठमाण्डुमा सबैभन्दा बढ़ी डेंगू संक्रमित पुष्टि भएको छ। ललितपुरमा कतिपय परिवारका सम्पूर्ण सदस्यलाई नै डेंगू पुष्टि भएको छ। गत जनवरीदेखि हालसम्म नेपालमा 5029 जनालाई डेंगू पुष्टि भएको छ। सबैभन्दा धेरै ललितपुरमा 1832, काठमाण्डुमा 888, भक्तपुरमा 79 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। पछिल्ला दिनमा उपत्यका लगायत 75 वटै जिल्लामा डेंगूले महामारीको रूप लिन थालेपछि डेंगू प्रकोपलाई महामारीका रूपमा घोषणा गर्ने तयारीमा छलफल भइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता संजय कुमार ठाकुरले नेपालमा डेंगू बढ़दै गएकाले स्वास्थ्य संकटकाल लगाउने विषयमा छलफल शुरू भएको बताउनुभयो। उहाँले स्वास्थ्य संकटकाल महामारी घोषणाका लागि केही प्रावधान पूरा गर्नुपर्ने भन्दै ती प्रावधान पूरा भए संकटकाल लगाउन सकिने बताउनुभयो। डेंगू नियन्त्रण बाहिर गएको अवस्थामा संकटकालका प्रावधान पूरा गरेको अवस्थामा महामारी घोषणा गरिने उहाँले बताउनुभयो। अस्पतालका प्रमुख, विश्व स्वास्थ्य संगठनका प्रतिनिधिसँग छलफल भइरहेको भन्दै प्रवक्ता डाक्टर ठाकुरले मंगलबार सरोकारवाला निकायसँग छलफल गरेर संकटकाल लगाउने वा नलगाउने भन्ने विषयमा निष्कर्षमा पुग्न सकिने जानकारी गराउनुभयो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य प्रशासक गोकर्ण दाहालले महामारी घोषणा गर्न 5 वर्षको डेंगू सम्बन्धी केसलाई विश्लेषण गर्नुपर्ने बताउनुभयो। उहाँले थप्नुभयो, 5 वर्षको डेंगू सम्बन्धी केसलाई विश्लेषण गरेर न्यूनतम सीमा थ्रेशहोल्ड निकालिन्छ र त्यसभन्दा माथि गएको अवस्थामा आउटब्रेकका आधारमा महामारी घोषणा गरिन्छ। डेंगूको प्रकोप व्यापक, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद छूट दिने फैसलाप्रति आफूलाई गिल्टी फील भएको बताउनु भएको छ। फैसला पुनरावलोकन भई कोइराला पुनः थुनामै गइसकेको अवस्थामा कैद घटाउने राय त्रुटिपूर्ण रहेको स्वीकार जबराले गर्नुभएको हो। आफू विरूद्धको महाअभियोग प्रस्तावमा महाअभियोग सिफारिश समिति समक्ष बयानका क्रममा उहाँले रायकै आधारमा महाअभियोग लगाइए कुनै आपत्ति नभएको समेत बताउनुभयो। उहाँले कोइरालाको मुद्दामा कानूनी व्यवस्था अनुसार नै राय दिएको दावी गर्नुभयो। उहाँले पारिवारिक कसुर भएकाले आफूले कानूनले दिएको अधिकार प्रयोग गरेर राय दिएको तर्क गर्नुभयो। आफ्नो रायमा समर्थन जनाउने अर्का न्यायाधीशको कुनै दोष नरहेको जिकिर पनि उहाँको छ। कहिले कहिले राय दिने काम सबै इजलासबाट हुन्छ। यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। घटनाको प्रकृति अनुसार राय दिने प्रचलन छ। मलाई दुःख लागेको छ। दुःख यसकारण छ कि यसमा पीड़ित परिवारले जति पनि प्रश्न उठायो यो कुरा नभएको भए हुने रहेछ भन्ने मलाई फिल भएको छ। मलाई पनि दुःख लागेको छ, गल्ती भएको छ उहाँले भन्नुभयो। जबराले यसबाट महाअभियोग लागेर आफूलाई अवकाश दिनुपर्ने अवस्था भए हार्दिकतापूर्वक स्वीकार गर्ने बताउँदै आफूले कानूनले दिएको विवेक प्रयोग गरेको र विवेकमा प्रश्न गर्न पाइन्न भन्नुभयो। रञ्जन कोइरालाको मुद्दामा राणाद्वारा गल्ती स्वीकार, गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा छापेको छ।
सत्ता गठबन्धनमा चुनावी तालमेल मिलाउन 1 महिनादेखि छलफल चले पनि आइतबारसम्म सहमति भएको छैन। गठबन्धन दलहरूले संघमा अधिकतम सीट दावी गरेपछि सहमति हुन नसकेको हो। साउन 23मा शुरू भएको गृह कार्य आइतबारको बालुवाटार बैठकसम्म आइपुग्दा सीट र निर्वाचन क्षेत्र बाँडफाँडको मुद्दामा मात्रै केन्द्रित छैन। कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल दुवैको निर्वाचन लगत्तै प्रधानमन्त्री बन्ने दावी जोडिएको छ। यसबारे गठबन्धन बैठकमा छलफल भएको छैन, तर देउवा र दाहाल बीचको वान अन वान बसाईमा अन्तरंग छलफल चलिरहेको नेताहरूको भनाइ छ। गठबन्धनको सामूहिक बैठक बस्नुअघि आइतबार बिहान पनि देउवा र दाहाल बीच करिब 1 घण्टा एक्लै एक्लै छलफल भएको थियो। दुई नेताबीच काने खुशीको कुरा हो, बाहिर आउने भएन। दुई नेताबीचमा धेरै पटक अन्तरंग छलफल भइरहेका छन्, तर ती विषय गठबन्धनमा शेयर भएका छैनन्। बालुवाटार स्रोतले भन्यो। गठबन्धनको गाँठो प्रधानमन्त्रीमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रावधानसहित संसदमा दर्ता गरिएको विधेयक अघि नबढ्ने भएको छ। विधेयकप्रति आलोचना बढ़ेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले कानून मन्त्री गोविन्द प्रसाद शर्मालाई मनोनयनको अघिल्लो दिनभन्दा बढ़ी कार्यकाल लम्ब्याउने गरी थालिएको कानून संशोधन प्रक्रिया रोक्न निर्देशन दिनुभएको हो। स्रोतका अनुसार प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आइतबार बिहान भएको छलफलमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रावधानले विवाद बढ़ाउने भन्दै विधेयक अघि नबढ़ाउने सहमति भएको हो। आइतबार अपराह्न सत्ता गठबन्धनको बैठक बसिरहेका बेला प्रधानमन्त्री देउवाले कानून मन्त्री शर्मालाई बोलाएर विधेयक अघि नबढ़ाउने निर्देशन दिनुभएको हो। प्रतिनिधि सभामा शुक्रबार राति दर्ता भएको केही नेपाल ऐन संशोधन विधेयकमा प्रतिनिधि सभाको नयाँ निर्वाचन भई त्यस्तो सभाको पहिलो बैठक बसेको दिनबाट अघिल्लो प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त भएको मानिनेछ भनिएको छ। संसदको कार्यकाल लम्ब्याउने प्रपञ्चबाट सरकार फिर्ता, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको कार्यकाल नयाँ प्रतिनिधि सभाको पहिलो बैठक शुरू हुने अघिल्लो दिनसम्म कायम रहने व्यवस्था सहितको विधेयक प्रतिनिधि सभामा लगेको छ। प्रदेशसभा र प्रतिनिधि सभाको कार्यकालको गणना कहिलेदेखि गर्ने भन्ने विषयमा स्पष्टता रहेकाले प्रष्ट हुन कानून बनाउनु परेको सरकारको दावी छ। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको हो। न्याय कानून तथा संसदीय मामला मन्त्री गोविन्द प्रसाद शर्माले आइतबार प्रतिनिधि सभा बैठकमा प्रदेश र प्रतिनिधि सभाको कार्यकाल गणना सम्बन्धी अस्पष्टता हटाउन कानून बनाउनु परेको दावी गर्दै विधेयक प्रस्ताव गर्नुभएको हो। संविधानको धारा 85 मा संसदको कार्यकाल 5 वर्ष हुने व्यवस्था छ। मन्त्री शर्माले भन्नुभयो, संविधानको धारा 85 ले यसको कार्यकाल तोकेको छ, तर यो कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने विषयमा भने अस्पष्टता छ। पहिलो बैठक बसेको दिनदेखि प्रदेशसभा र प्रतिनिधि सभाको कार्यकाल गणना शुरू हुने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। संसदको कार्यकाल नयाँ शपथसम्म विरोधमा लेनदेनले दिए संसदबाट राजीनामा, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्षता र तटस्थतामा रहेर सेवा प्रवाह गर्नु नै कर्मचारीको प्रमुख धर्म भएको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियन दिवस 2079 का अवसरमा आइतबार आयोजित कार्यक्रममा उहाँले कर्मचारीले जुनसुकै राजनीतिक विचार बोकेका भए पनि कार्यालय समयमा राजनीतिक आग्रह पूर्वाग्रहबाट माथि उठेर कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारका कर्मचारी कुनै राजनीतिक दल विशेषको हुँदैन र हुनु पनि हुँदैन। कर्मचारी समग्र राष्ट्रकै कर्मचारी हुन्। सोही अनुसार कर्मचारीको व्यवहार देखिनुपर्छ। स्थायी सरकारका रूपमा रहेको निजामती सेवा राज्य व्यवस्था सञ्चालनको अनिवार्य तथा आधारभूत अंग भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री देउवाले भन्नुभयो, आफ्नै विशिष्ट गुण विशेषता र क्षमता भएको निजामती सेवा सरकारको राज्य सञ्चालनको सबैभन्दा नजिकको संयन्त्र हो। निष्पक्षता र तटस्थता कर्मचारीको प्रमुख धर्म, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
शुक्रबार बिहान 9:08 जाँदा ठमेल स्थित छाया सेन्टर अगाडि झण्डा वालसहित 2वटा गाड़ी रोकिए। पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, उहाँकी पत्नी, अंगरक्षक र उनीहरूसँगै गएका नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका केही कर्मचारी गाड़ीबाट उद्लिए। एलिभेटर चढ़ेर उनीहरू तेस्रो तलास्थित भीएफएस ग्लोबलको कार्यालय पुगे र सरासर भित्र छिर्न अघि बढ़े। भीएफएसको सुरक्षामा खटिएका थिए गरूड सेक्युरिटीज गार्डका सुपरभाइजर 51 वर्षीय शेरजङ गुरूङ। दलबल सहितको टोली नै कार्यालयभित्र छिर्न लागेपछि उनले रोके। कार्यालय प्रवेशका लागि अन्य 4 सेवाग्राही लाइनमा थिए। गुरूङले मन्त्री सहितको टोलीलाई पनि लाइनमा बसिदिन आग्रह गरे। मन्त्री श्रेष्ठका अंगरक्षक गुरूङ नजिकै गएर भने उहाँ मन्त्रीज्यू हो, भित्र जानबाट रोक्ने। यसैबीच पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई पनि नयाँ पत्रिका दैनिकले छापेको छ। क्यानाडाको भिजाका लागि ठमेल स्थित छाया सेन्टरमा रहेको भीएफएस ग्लोबलमा हामी बिहान 9 बजे पुगेका थियौं। हामीलाई 9 बजेकै समय दिएको थियो। त्यहाँ पुग्दा लाइनमा 2 जना मात्र थिए। हामी पुग्ने बित्तिकै 1 जना भित्र पसे, बाहिर 1 जना मात्र थिए। हामी लाइनमै थियौं। म, मेरी श्रीमती, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका साथीहरू भिजा प्रोसेसका लागि गएका थियौं। अंगरक्षक पनि सँगै हुनुहुन्थ्यो। यतिकैमा त्यहाँको सेक्युरिटी गार्ड लाइन भन्दै ठेल्दै धकेल्दै आए। मेरो अंगरक्षक उहाँ मन्त्रीज्यू हो भनेर चिनाउँदै हुनुहुन्थ्यो, तर उनी मन्त्री सन्त्रित मतलब छैन भन्दै सन्किए। मन्त्री भन्ने बित्तिकै उनले हामीप्रति फरक व्यवहार देखाउन थाले। मन्त्रीको सनकले सेक्युरिटी गार्ड हिरासतमा, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। मालवाहक 500 कन्टेनर चीनमै रोकिए। व्यवसायी मर्कामा, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। चीनले कोविडको कारण देखाउँदै एकातर्फी रूपमा प्रमुख 2 व्यापारिक नाका बन्द गरेपछि नेपाल आउन लागेका करिब 500 कन्टेनर उतै रोकिएका छन्। चीनिया पक्षले पूर्व जानकारी नदिई रसुवागढ़ी र तातोपानी नाका बन्द गर्दा नेपाल आउन लागेका मालवाहक कन्टेनर चीनतर्फ रोकिएको हिमालय सीमापार वाणिज्य संघले जनाएको छ। संघका महासचिव भरत कार्कीका अनुसार लत्ता, कपड़ा, मोबाइल, जुत्ताको कच्चा पदार्थ, ओखर, मल, स्याउ, अदुवा, लसुन लगायत सामग्री बोकेका ट्रक कन्टेनर नेपाल आउन नपाएर रोकिएका हुन्। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। 2074 सालमा निर्वाचनमा धाँधली भएको भन्दै दायर गरेका उम्मेद्वारको मुद्दाको सुनवाई 5 वर्ष बित्न लाग्दा समेत टुंगिन सकेको छैन। संवैधानिक इजलासले मुद्दाको छिटो सुनवाई गरेर फैसला दिनुपर्ने भए पनि 2079 का लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा हुँदा समेत यसअघिका कैयौं मुद्दा सुनवाई हुन नसकेको हो। 5 वर्षसम्म पनि टुंगिएनन् निर्वाचन विवादका मुद्दा। संवैधानिक इजलासद्वारा बेवास्ता, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले विमानस्थलको सुरक्षा चिन्ता शीर्षकमा सम्पादकीय बनाएको छ। विमानस्थल र यसको परिसरमा हुने सानातिना सुरक्षा कमजोरी आफैमा निकै गम्भीर चिन्ताको विषय हो। विमानस्थलका साना सुरक्षा त्रुटिले पनि सयौं यात्रुको जीवन नै धरापमा पर्न सक्छ। राष्ट्रिय छविमा गम्भीर असर पर्न सक्छ। विमानस्थल र त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय सुरक्षाका
क्षेत्र हो। त्यसैले संसारका सबैजसो विमानस्थलको सुरक्षा निकै सुदृढ़ एवं चुस्त दुरूस्त हुने गरेको हुन्छ। सुदृढ़ सुरक्षा व्यवस्थालाई विमानस्थलको एक प्रमुख पूर्वाधारका रूपमा समेत लिने गरिन्छ। मुलुकको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था सम्बन्धमा विश्व कुख्यात अपराधीहरूले धेरै पहिले नै हात्ती समेत छिराइदिने अभिव्यक्ति दिएका थिए। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थाको अवस्था सम्बन्धमा यसले संकेत गरेको थियो। यसै सन्दर्भमा फेरि एकपटक त्रिभुवन विमानस्थलको विशिष्ट कक्षमा भएको दुरूपयोगले नयाँ ढंगको परिचर्चा आरम्भ भएको छ। सुरक्षा चिन्ता बढ़ाएको छ। विमानस्थलको सुरक्षा चिन्ता शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले गठबन्धनले संसदमा खेलवाड़ नगरोस् शीर्षकमा सम्पादकीय छापेको छ भने यता नेपाल समाचार पत्रले डेंगूको डरलाग्दो स्थिति शीर्षकमा सम्पादकीय बनाएको छ। राजधानी दैनिकले पत्रकार विरोधी मीडिया काउन्सिल विधेयक नल्याउ शीर्षकमा सम्पादकीय छापेको छ भने कहरमा किमताङवासी शीर्षकमा अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। यता कारोबार दैनिकले असंवैधानिक लाइसेन्स राज खारेज गर शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी प्रसंग। निर्वाचनपछि सड़क आन्दोलनमा जान्छौं प्रचण्ड शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनपछि अहिलेको प्रणाली फेर्न आफ्ना पार्टी सड़क आन्दोलनमा जाने दावी गर्नुभएको छ। मार्क्सवादी ज्ञान केन्द्रले आइतबार काठमाण्डुमा आयोजना गरेको समाजवादको नेपाली मार्गचित्र विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिलेको शासन प्रणाली र चुनाव प्रणाली फेर्न सड़क आन्दोलनमा जानुको विकल्प नभएको बताउनुभयो। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। सिद्धार्थ राजमार्गको बुटोल तानसेन सड़क खण्डमा सड़क भाँसिने समस्या जटिल बन्दै गएको छ। हरेक वर्ष सड़क भाँसिँदा यो राजमार्गको यात्रा असुरक्षित बन्दै गएको हो। तिनाउ गाउँपालिकामा 4 दिन अघि भाँसिएको सड़कको भित्तामा डाइभर्सन गरेर एकातर्फी रूपमा सड़क सञ्चालनमा आएको छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सड़क खण्डको विभिन्न स्थानमा सड़क भाँसिने समस्या बढ़दो छ। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। यता गोरखापत्र दैनिकले अग्रपृष्ठमा 4 वर्ष बित्यो चलेन पानी जहाज शीर्षकमा खबर बनाएको छ। नेपालका नदीमा र समुद्रमा पनि नेपालको आफ्नै पानी जहाज चलाउन पानी जहाज कार्यालय खोलिएको 4 वर्ष बित्न लाग्दा पनि पानी जहाज चल्ने सुरै छैन। कानूनी अन्यल बीच खोलिएको पानी जहाज कार्यालयले नयाँ ऐन र नियमावलीको प्रस्तावसम्म गरेको छ, तर ती पनि बन्ने वा नबन्ने निश्चित छैन। गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यता नागरिक दैनिकले भित्री पृष्ठमा सकारात्मक ऊर्जा दिने प्रयास शीर्षकमा खबर बनाएको छ। बालेनको 100 दिने समीक्षा शीर्षकमा आइतबार 100 दिनमा गरेका कामको सूची सार्वजनिक गरिएको छ। काम बारेमा टिप्पणी गर्दै आफैले मूल्याङ्कन गर्ने भन्दा पनि आम मानिसहरूले यो समयलाई कसरी हेरेर त्यो अर्थपूर्ण हुने काठमाण्डुका मेयर बालेन शाहले बताउनु भएको छ। आइतबार सामाजिक सञ्जाल मार्फत 100 दिनको कार्यकाललाई 6 बुँदामा प्रस्तुत गर्दै मेयर शाहले फुटपाथबाट मकैको ठेला हटाएकोदेखि लिएर फोहोर व्यवस्थापनमा सोचे जस्तो काम हुन नसकेको स्वीकार्नुभयो। यमबुद्धको शालिग निर्माणको कुरादेखि व्यक्तिगत आचरणका कुरा समेत उहाँले उल्लेख गर्नुभएको छ। अनाधिकृत संरचना हटाउने अभियानदेखि लिएर यी स्पोर्ट्सका कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। र आर्थिक संकटमा रहेको आयल निगमको 50 अर्ब लगानीको महत्वाकांक्षी परियोजना शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ।
नेपाल आयल निगमका प्रबन्ध निर्देशक उमेश प्रसाद थानीले 3 वर्षीय कार्यकालमा 5वटा नयाँ पेट्रोलियम पाइपलाइन र 2 स्थानमा ठूलो क्षमताका इन्धन भण्डारण गृह बनाउने कार्य सम्पादन सम्झौता गर्नुभएको छ। आर्थिक रूपमा निकै जर्जर भई तेल किनेको भुक्तानी गर्न समेत नसकिरहेका बेला निगमका कार्यकारी निर्देशक थानीले 3 वर्षमा करिब 50 अर्ब लागतमा परियोजना बनाउने सम्झौता गर्नुभएको हो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।